प्लेन आउँदैन एक्सेस धेरै नभएर अनि हिरो इको फिल्मको लोकेश पिस्टा बाई बाई व्हाट्स अप एभ्रीवन म अहिले चाहिँ खास यतै छु हैन युएसमै छु अनि रेगुलर कामहरु सब सुरु भइसकेको छ नेपालबाट फर्केको पनि लगभग 2 महिना बढी नै भइसक्यो अनि फेरि अब युरोप जाँदै छु अनि त्यताको भ्याकेसनहरु कस्तो हुन्छ खास भ्याकेसन चाहिँ होइन खास डिप्लोमेन्ट हो रोटेसन हो हैन काम गर्न जान लागेको त्यता हाम्रो बेसमा तर त्यता घुम्न पाउँछ अनि युरोप पनि अलिअलि एक्सप्लोर चाहिँ गर्छु म आई विल ट्राई माई बेस्ट लास्ट टाइम म नेपाल हुँदाखेरि अलिकति मलाई चाहिँ गाह्रो कस्तो भयो भने म यहाँबाट गएको समय मेरो फ्लाइटहरु डिले भयो त्यसपछि लेओभर धेरै भयो अनि कनेक्टिङ फ्लाइट चाहिँ दुईवटा मात्र थियो तर कस्तो भने एक दिन सुरुको दिन फ्लाइट क्यान्सल भयो त्यो दिन अनितो भयो बिहानदेखि बसे अर्को दिन 10 घण्टाको लेओभर अनि फेरि कतारमा त्यस्तै लेओभर हैन अनि खानपिनहरु हावापानी केही पनि नमिल्दाखेरि अनि मेरो घाँटी चाहिँ पुरै बसेको थियो क्या अनि म नेपाल जाँदा पनि म घरमा पुग्दाखेरि बोल्दाखेरि त पुरै बोली सुकेको मान्छे हैन अनि कसैले बोलाउँदा नि यस्तै गरेर बोलिरहेको थिएँ हैन सो केही ठाउँ घुम्न गयो अरू ठाउँ पनि घुम्न गयो तर भ्लगै बनाउँछु भनेर म सोचेन किनभने मेरो भोइस पनि बसेको थियो हैन तर मसँग भिडियोहरु थियो अनि म यता फर्किसकेपछि त्यो भिडियोहरु स्क्रल गर्दै थिएँ अनि कति भिडियोहरु चाहिँ ठाडो खिचेको छ क्या खास युट्युब भिडियोको लागि चाहिँ तपाईं ल्यान्डस्केपमा खिच्नु भयो भने राम्रो देखिन्छ मतलब युट्युबलाई क्लियर हुन्छ अलि क्लियर भन्दा पनि अब ठुलो स्क्रिनमा हुन्छ नत्र ठाडो चाहिँ सुहाउँदैन युट्युबलाई त्यो रिल्सहरुलाई इट्स फाइन हैन अनि यसो सोचे ठाडो भए पनि लाइक भ्लगै टाइपमा हाल्छु नि त भन्ने चाहिँ प्लान गरेर मैले ल भिडियो बनाएको छु तपाईहरुले यो एक्सपेक्ट चाहिँ गर्नु भएको थिएन होला बट म अपलोड गर्छु जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु अथवा प्रायः मलाई मेसेज गर्नु हैन मैले पहिला पनि भन्दै छु आई एम जस्ट फुलफिलिङ माई प्यासन हैन मलाई एउटा रहर पुरा गर्दैछ भिडियोमा मलाई के पनि लिनु दिनु छैन हैन पैसा आउँछ भन्नु पनि छैन केही पनि छैन लाइक लाइफ टाइम पछिको मेमोरी होस् भन्ने प्लान छ अनि सातबाटो रक गार्डन घुम्न गएको थियो त्यो बेला अलिअलि बनाएको छ अरू त्यसमा पनि अरू क्लिपहरु पनि म जोड्छु अनि धेरै रमाइलो गरेको थियो कति कुराहरु अब एक्सपोज गर्न नमिल्ने खालको पनि हुन्छ हैन कति रमाइलोहरु अनि त्यसपछि हामी बडाचुर गएको थियो बडाचुर एयरपोर्टको त्यसपछि मुस्ताङ जोमसोमको थियो अरू त धेरै कुराहरु थियो कति अब थोरै मात्र क्लिप बनाए सबभन्दा मेरो घाँटी समस्या भयो अनि मलाई यस्तो भएछ कसरी कुरा गर्नु अरूसँग भनेर म धेरैसँग खुलेर बोल्न पनि पाएन सो सरी त्यसको लागि र भिडियो अलिअलि एडिट गरेको छु अपलोड गर्छु जस्तो लाग्छ त्यस्तै इन्जोय गर्नु होला यदि चित्त बुझेन भने मजाले भनिदिनुस् त्यसलाई फेरि सुधार्नेतिर लाग्छु तर घाँटी बसेको बेला त्यो घाँटी कसरी सुधार्ने थाहा भएन धेरै ट्राई गरेँ नेपालमा तातो तातो चिजहरू रमदेखि हरेक कुरा ट्राई गरेँ तर सुध्रिएन मतलब म फर्किँदाखेरि चाहिँ अलिअलि ठिक भएको थियो त्यही नै हो ओके ल भिडियो इन्जोय गर्नुस् जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुस् है थ्याङ्क यू फर वाचिङ त्यो भ्युटार हो के छ त यो बडाचुर एयरपोर्टको विशेषता बडाचुर एयरपोर्टको विशेषता प्लेन आउँदैन यो चाहिँ अब पूर्व एयरपोर्ट भइसक्यो एक भन्नु भएछ सर गजब कुरा गर्नुभयो ल्यान्डिङ गर्ने चाहिँ उले भन्छन् किन बन्द भएको खास यो एयरपोर्ट चाहिँ अब मैले सुने अनुसार मैले थाहा पाए अनुसार चाहिँ एक्सेस धेरै नभएर अनि प्यासेन्जरहरू पनि धेरै नभएर नै प्लेन चाहिँ आउन नसकेको भन्ने थियो अनि यसो ल्यान्डस्केप हेर्दाखेरि चाहिँ यो एयरपोर्टको सायद
साउथबाट आएर नर्थतिरबाट चाहिँ त्यताबाट आएर? यताबाट आएर चाहिँ उतातिर नर्थतिरबाट चाहिँ त्यहाँ यहाँ यस्तो जाने होला यसो ल्यान्डस्केप हेर्दाखेरि चाहिँ त्यस्तै बुझ्न सकिन्छ। त्यो इन्जिनियरिङको भाषामा के भन्छ त्यसलाई के थाहा गाडी हामीलाई भिडियो वाला ना मैं साले भाइ कैसे कैसे लोग रहते हैं यार यहाँ पर त कुन तैँले अहिलेसम्म कुन पछि सिकाएस् भयो कि नभन् कि भयो सुरु गरिसकेको छु मैले ठिक आउँछु होला नि यार साथीहरू दिनाङ्कीले गर्छ यार हिरो हो नि त हिरो इको फिल्मको भयो भयो छोडा हामी बिष्ट पोखरीमा अन्त बिष्ट पोखरीको उत्पादन गर्ने मान्छे चाहिँ बिष्टे ए बिष्टे बिष्टे लोकेश बिष्ट लोकेशको साथी है दाइ भाइ आइज लेकिन ये साला कर क्या रहा है यहाँ पे? लोकेश यो उडेर समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो? Soak into my skin. Wait a minute! Who are you?